च्याप्टर थ्री प्रमाणहरूको पोस्टमार्टम रविले न्युज ट्वेन्टी फोरमा लोकप्रिय कार्यक्रम सिधा कुरा जनतासँग चलाउँदै गर्दाखेरि उनी चर्चा र लोकप्रियताको शिखरमा पुगिसकेका थिए साँच्चीकै भन्ने हो भने एउटा कार्यक्रमको होस्ट मात्रै होइन एउटा ब्रान्ड बनिसकेका थिए यो कार्यक्रम नै पनि आफैमा एउटा ब्रान्ड बनिसकेको थियो त्यो बेलामा रवि पहिलादेखि नै महत्वाकांक्षी थिए यहाँ पनि उनलाई एउटा कार्यक्रमको होस्ट मात्रै भएर बस्नु थिएन उनलाई अगाडि बढ्नु थियो मनमा नै उनले एउटा बेग्लै टिभी च्यानल खोल्ने सोच बनाइसकेका थिए यही बीच उनी नेटवर्किङ बिजनेसबाट प्रशस्त पैसा कमाएका जीबी राईको सम्पर्कमा पुग्छन् ग्यालेक्सी टिभी खोल्नुभन्दा अगाडिदेखि नै जिबी राईको नाम बजारमा राम्रो थिएन यो कुरा रविलाई पनि थाहा थियो रविसँग पपुलारिटी थियो महत्वाकांक्षा थियो तर टिभी च्यानल नै खोल्न पुग्ने गरेको पैसा थिएन उता जीबी राईसँग पपुलारिटी थिएन तर चाहिएको जति पैसा थियो व्यापार बढाउनु थियो पहुँच बढाउनु थियो दुवैको स्वार्थ मिल्यो र जन्म भयो ग्यालेक्सी फोर के टिभी च्यानल जसको प्यारेन्ट कम्पनी बनेर आयो गोर्खा मेडिया प्राली अर्थात् गोर्खा ग्यालेक्सी फोर के टेलिभिजन स्थापित भयो नेपाल प्रेसको यो न्युज अनुसार ग्यालेक्सी टिभीमा सबै लगानी जीबी राईले गर्ने र रविलाई गुडविल विल स्वेट सेयर बापत पन्ध्र पर्सेन्टको निशुल्क सेयर दिने र पार्टनर बनाउने अनि उक्त कम्पनीको म्यानेजिङ डाइरेक्टर पनि रवि नै हुने त्यस बापत उनले कम्पनीमा सुरुमा साढे लाख र अलि कम्पनी चल्न सुरु भइसकेपछि आठ लाख मासिक तलब लिने गरेको एउटा कन्ट्राक्ट भएको भनेको छ यहाँ अर्थात् रवि समाचार वाचक र टिभी होस्ट मात्रै होइन त्यो कम्पनीका पन्ध्र पर्सेन्टका मालिक र एमडी पनि भइसकेका थिए अब आउँछ देखाएको समाचारको होल्डरको कुरा यहाँ हेर्नु होला राईको करोड करोड लाख अनि रविको लाख हेर्नुहोला गरेर जम्मा बाह्र करोड सेयर भएको गोर्खा मिडिया प्रालीको प्रमाण पत्र छ कान्तिपुरले छापेको यो प्रमाण पत्र नक्कली होइन साँचो नै हो तर यहाँनिर कान्तिपुरले नियतवश अर्को एउटा सेयर होल्डरको प्रमाण पत्र चाहिँ लुकाएको छ जानी जानी यहाँ होला त्यही कम्पनी हो तर यहाँ सेयर होल्डरको नाममा रवि लामी खानेको नाम छैन के भएको होला त त्यसो भए यहाँ अब यहाँनिर रविले ग्याले ग्यालेक्सी टिभी छोड्ने दिन बोलेको यो एउटा क्लिप पनि हेऱ्यौँ सबभन्दा पहिला यहाँनिर टिभी छोड्दै गर्दाखेरि आफूले सेयर बापत लिएको जुन रकम छ त्यो फिर्ता गर्दैछु भनेर उनले प्रश्न बोलेका छन् यस टेलिभिजनसँग सहकार्य गर्दा मैले आफ्नो पसिनालाई नै आफ्नो थोरै सेयरको रूपमा लिएको हुँ आज दिउँसो त्यो सेयर जस्ताको यस कम्पनीलाई ससम्मान बुझाएर म निस्कु नियत खराब राखेर कहिले पनि समाचार बनाइन अर्थात् कान्तिपुरले छापेको यो जुन प्रमाणपत्र छ त्यो रविले ग्यालेक्सी टिभी छोड्नुभन्दा अगाडिको पुरानो प्रमाणपत्र प्रमाण प्रमाण हो र यो प्रमाणपत्र जुन छ उनले आफ्नो भागको सेयर छोडिसकेपछिको नयाँ लेटेस्ट प्रमाणपत्र हो अर्थात जति बेला समाचार छाप्यो त्यो बेलामा सक्कली यो नयाँ प्रमाणपत्र थियो तर नयाँ चाहिँ लुकाएर पुरानो मात्रै किन कान्तिपुरले देखायो त्यो कुरा उसले आफै जानुस् तर यसले धेरैलाई भ्रममा राख्न पनि अवश्य सफल भयो कान्तिपुरको नियत सफा देखेन यो ठाउँमा अब जाउँ कान्तिपुरले नै निकालेको अर्को प्रमाणतिर यही प्रमाणको चर्चा गगन थापाले संसदमा पनि गर्दैछन् यहाँनिर होला कम्पनी रजिस्टर कार्यालयमा तमसुक गरेर एक करोड अस्सी लाख रुपियाँ लिएर आएको तमसुकको सरकारी कागज बाहिर प्रमाणको रूपमा आएको छ यो पनि गैर कानुनी छ यो यहाँ स्क्रिनमा देखाएको तमासुकमा रवि लामिछानेले आफ्नो भागको एक करोड अस्सी लाख मूल्य पर्ने जुन सेयर छ त्यो जीबी राईलाई बेचेको हुँ भनेर आफैले सही छाप गरेका छन् औंलाको छाप पनि लगाएका छन् यो तमासुक कम्पनी रजिस्टरको कार्यालयमा पनि सुरक्षित छ अहिले त्यसो भएदेखि के कान्तिपुर र गगन थापा दुवै सही हुन्छ यो मामलामा ठ्याक्कै त्यस्तो पनि होइन त्यसो भए भएको चाहिँ के हो त त्यो हेरौ मैले अघि नै देखाइसके कि रविले ग्यालेक्सी टिभी जोइन गर्दाखेरि लिएको जुन पन्ध्र पर्सेन्टको स्वेट सेयर थियो पैसा नतिरिकन निशुल्क पाएको भनेर उनले आफैले स्वीकारिसकेका छन् योभन्दा अगाडि नै ने। नेपालमा यस्तो स्वेट सेयर सम्बन्धी कुनै पनि कानुन छैन त्यसैले पाउँदाखेरि किनेको भनेर अनि फिर्ता गर्दाखेरि बेचेको भनेर कागज गर्नै पर्छ कानुन रूपमा नभए सेयर ट्रान्सफर नै हुँदैन यो बाध्यता छ नेपालमा कानुन प्रष्ट छैन प्रष्टको त कुरै छोडौं यो बारेमा कानुन नै छैन रविले मात्रै होइन नेपालमा ठुला ठुला मिडियाका सम्पादक या ब्याङ्कका सिईहरू अथवा राजनीतिज्ञहरूले कमिसन बापत लिएको जुन पैसा छ त्यो पैसा बापत विभिन्न कम्पनीका सेयरहरूमा फ्रीमा स्वेट सेयर पाएका छन् एकै वर्षमा कम्पनी छोड्नु परेपछि आफूले बाचा गरे अनुसार कम्पनीलाई योगदान गर्न नसकेको भन्दै त्यो सेयर बेच्न पनि सक्थे उनले तर त्यो नबेचिकन जस्ताको जस्तै फिर्ता दिने निर्णय गर्छन् तर सित्तैमा फिर्ता दिने कानुन नेपालमा छैन त्यसैले बेचेको कागज गर्नै पर्ने हुन्छ त्यही गर्छन् तमासुको हो यहाँनिर देखाइएको यसलाई रविले पनि स्वीकार गरिसकेका छन् अब त्यसो भए कान्तिपुरले अथवा गगन थापाले यसलाई गैर कानुनी किन भन्दैछन् त्यो किनभने नेपालमा जसको लागि कानुन नै बनेको छैन कानूनले नचिन्ने बाटो समातेर त्यो सेयरको कारोबार किन गरेको त्यो गैर कानुनी कानुन को को गरी गरी हो भन्ने उनीहरूको तर्क छ अब यहाँ कानुनको छिद्रको प्रयोग गरिएको छ गल्ती गरेको हो कि होइन भन्ने कुरा यो अदालतले फैसला गर्ने विषय हो तर मैले अघि नै भनिसकेँ अदालतले जे फैसला गर्छ रवि मात्रै होइन यसको लहरो धेरै परसम्म तानिने सम्भावना छ अब यहाँनिर कान्तिपुरले निकालेको अर्को एउटा प्रमाण पनि हेरौँ यहाँनिर ग्लोबल आइएमी ब्याङ्कको एउटा डिपोजिट स्लिपको फोटो देखाउँदै टिभीको किन्न लामी छानेले बुटवलको सुप्रिम बचत तथा सहकारीबाट एक करोड रुपियाँ सितैमा पाएको नभई एक करोडमा किनेको हो भन्दै वैशाख पाँच गते उक्त ब्याङ्कमा रहेको गोर्खा मिडिया नेटवर्कको खातामा रवि लामी छानेको तर्फबाट एक करोड जम्मा भएको भनिएको छ यसको खण्डन गर्दै रविले ग्लोबल आइएमी ब्याङ्कको एउटा चिठी देखाउँदै एउटा पोस्ट सेयर गरेका छन् जसमा त्यसरी चेक जम्मा हुन आएको सत्य हो तर क्लियरिङ हाउसमा पठाउँदाखेरि पर्याप्त ब्यालेन्स नभएकोले चेक फिर्ता आएको अथवा भएको भएको जम्मा छैन भनेका छन् अर्थात् ट्रान्जेक्सन जानी जानी नियत बस बास नै होस् भन्ने नियतले गरेको जस्तो देखिन्छ यो ठाउँमा यहाँ मैले सँगै देखाएका चिठीहरू हेर्नु होला तर यहाँनिर गोर्खा मिडिया प्राली र रविद्वारा एउटा अहम सहकारी नियमको र कानुनको उल्लङ्घन भएको देखिन्छ जसले कानुनी लडाईँ निम्त्याउन सक्छ पछि गएर नहीं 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 नए सारों के यहाँ कुछ तो गड़बड़ है जरूर कोई ना कोई गड़बड़ स्तो गडबड रहे दया भने यस्तै भएको छ यहाँनिर जसको चर्चा म एकैछिनमा गर्नेछु स्टी अब लाग कान्तिपुरले नै छापेको र गगन थापाले संसदमा पनि बोलेको अर्को एउटा समाचार र त्यसमा भएको भनिएको प्रमाण बारे यो पुस नौ गतेको कान्तिपुरको न्युजमा राखिएको कागजको बारेमा एकपटक हेरौ यसमा गोर्खा मिडिया प्रालीले लिएको एक करोड़ रुपियाँको कर्जा रवि लामी छानेको नाममा पुलिसको कर्जा लिएर फर्स्यौट गरिएको अर्थात् क्लियर गरिएको भनिएको छ यो बारेमा प्रधानमन्त्रीले पनि स्पष्टीकरण दिइसकेका छन् जुन कुरो म एकैछिनमा बताउने छु झट्ट हेर्दाखेरि यो कागज त्यति ठुलो हो जस्तो देखिँदैन ऋण थियो तर छोटो अवधिको अर्को ऋण लिएर यो ऋण तिरिसकेको भनिएको छ अब ऋण बाँकी नै छैन तिरिसकेको छ क्लियर भइसकेको छ त्यसो भए यो तिरिसकेको ऋणको कुरा किन उठाएको त भन्ने कुरा आउला तर वास्तवमा इस्यु नै बनाउने हो भने यो चाहिँ लेगल इस्यु बन्न सक्छ मेरो विचारमा कानुन रूपमा यो गलत ठहरिनु सक्छ त्यो कसरी अब हेरौ जीबी राईले लगानी गरेको ग्यालेक्सी टिभी त्यसको माउ कम्पनी गोर्खा मिडिया प्राली त्यो मात्रै होइन जीबी राईले अरू धेरैवटा सहकारीमा पनि लगानी गरेका थिए सहकारी खोलेका थिए अर्थात् जीबी राई चाहिँ त्यो सहकारीहरूको सदस्य थिए उनले थी ती सहकारीहरूबाट आफ्नो ना, नाममा ऋण लिन सक्थे कानुनी तर रवि लामी छै ती कुनै पनि सहकारीहरूमा सदस्य थिएनन् न त तिनीहरूको कुनै नेतृत्वमा बसेका थिए गोर्खा मिडिया या ग्यालेक्सी टिभी जस्ता संस्थाहरू जुन छन् तिनीहरू सहकारीको सदस्य हुनै पाउँदैनन् नेपालको कानुन अनुसार यसरी सदस्य नै नभएको मान्छेले सहकारीबाट ऋण लिन नपाउने प्रष्ट कानुन छ नेपालमा त्यसो भए रविले यो क्लियर नै गरेको भए पनि के आधार सहकारीबाट यो ऋण लिएका हुन् क्लियर गरे फाइन तर ऋण चाहिँ के आधारमा लिए सदस्य नभएको मान्छेले यदि यो सत्य हो भने यो सरासर कानुनको उल्लङ्घन ठहरिनेछ रविले मात्रै होइन नाफा कमाउने उद्देश्यले स्थापित भएको ग्यालेक्सी टिभी अथवा गोर्खा मिडिया प्राली यी दुवै संस्थाले पनि ऋण लिन पाउँदैनन् सहकारीबाट त्यो पनि गैर हुन्छ यो केसमा भने उनी फस्न सक्ने देखिन्छ उनी नफसे पनि सहकारीका सञ्चालकहरू भने पक्का फस्ने देखिन्छ यो केसमा यसको जवाफ दिँदै रविले आफ्नो फेसबुकमा एउटा पोस्ट सेयर गरेका छन् जसमा उनी भन्दैछन् सबैलाई विद्यमान कानुनी प्रबन्धबारे जानकारी नहुन पनि सक्छ तर जानकारी नभएकै आधारमा उसले कानुनको उल्लङ्घन चाहिँ गर्न पाउँदैन उल्लङ्घन गरेदेखि प्रचलित कानुन अनुसार कारवाही भोग्नै पर्छ सहकारीले आफ्ना सदस्य अथवा व्यक्ति बाहेक कुनै पनि संस्थालाई ऋण दिनु कानुन विपरीत हुन्छ ग्यालेक्सीले कुनै सहकारीबाट ऋण लिनु वैधानिक थिएन र त्यस बापत तत्कालीन सिएर सदस्यका रूपमा मलाई पनि कारवाही हुन्छ भने म भोग्न तयार छु अथवा विद्यमान कानुन मलाई कारवाही गर्न अपर्याप्त छ भने संशोधन गरेर भए पनि अभियोग लगाउँदा हुन्छ अनि सूर्य दर्शन सहकारीसँग आफ्नो कुनै पनि सम्बन्ध नभएको र साझेदार अर्थात् जीबी राईले आफ्नो नागरिकताको दुरुपयोग गरेर त्यो लोन लिएको हुन सक्ने भनेर उनले शङ्का व्यक्त गरेका गा छन् अर्थात सारासमा आफूले जानेर ऋण लिएको होइन तर जीबी राईले आफ्नो नाममा आफूलाई थाहा नदिकन ना। आफ्नो नागरिकताको दुरुपयोग गरेर ऋण लिएको हुन सक्ने भनेर उनले बताएका छन् तर यसको विपरीत फेरि अर्को एउटा भिडियोमा रवि यस्तो भन्दै गरेको गार देखिन्छ एकपटक सुन्नु होला

तर केही न केही कुरा चाहिँ रविले लुकाउँदैछन् भन्ने कुरा यी दुईटा कुराबाट थाहा पाइन्छ तर यो कुरा उनकी श्रीमती निकिता उपाध्यक्ष भएको सहकारीको हो बेग्लै कन्टेक्स्टको हो पनि भनिन्छ त्यसो भए रविले हामी भन्ने शब्द किन प्रयोग गर्दछन् यहाँ के उनी पनि त्यो सहकारीमा सदस्य थिए त्यसबाट पनि ऋण लिएको थियो कि थिएन त्यो प्रष्ट देखिँदैन मैले खोज्दा यसको प्रमाण भेटिनँ त्यसैले यस्तो पर्यो त भनेर मैले बोल्न सकिनँ यहाँ यहाँ अर्को पनि एउटा चिठी हेर्नु होला सहकारीले कम्पनी रजिस्टरको कार्यालयलाई लेखेका एउटा चिठी हो यो यसमा पहिलो र दोस्रो रो छोडेर बाँकी सबै रोमा भएका जति पनि ऋणहरू छन् ती गोर्खा मिडिया प्राली अर्थात् ग्यालेक्सी टिभीको प्यारेन्ट कम्पनी अर्थात् जिबी र रविको कम्पनीले रवि एमडी नै हुँदाखेरि केही ऋण लिएको देखिन्छ सहकारीबाट जो सरासरी गैर देखिन्छ तर यो चिठीको बेहोरा हेऱ्यो भने चाहिँ जिबी राईले नै केही बदमासी गरेको हो कि जस्तो पनि देखिन्छ रविको यसमा संलग्न छैन कि जस्तो देखिन्छ तर आफू एमडी र पन्ध्र पर्सेन्टको साझेदार समेत भएको बेलामा आफ्नो कम्पनीले गरेको बदमासीको भागेदार एमडी हुने मान्छेले लिनुपर्छ कि पर्दैन भन्ने एउटा प्रश्न छ कम्पनी छोडेँ त्यसैले अब मलाई सजाय भोग्नु पर्दैन भन्ने हो भनेदेखि यहाँनिर यस्ता भ्रष्टाचार गर्ने धेरै मान्छेहरू उम्किने सम्भावना छ त्यसैले यो खोजी नीतिको विषय भने पक्का हो